सिराहा जिल्लाको लाहान प्रदेश नम्बर 2 मा विकसित हुँदै गरेको आधुनिक शहर अनि एउटा प्रमुख व्यापारिक नगर। शिरमा विश्वकै सर्वोच्च शिखर सगरमाथा चुरेको सेपिलो आडमा अवस्थित मिथिला क्षेत्रको कला र संस्कृतिले सम्पन्न ऐतिहासिक पुरातात्विक र धार्मिक स्थलहरूले सुसज्जित सिराहाको लाहान देशकै एउटा सुन्दर र समृद्ध नगर। आर्थिक र सामाजिक रूपमा समृद्ध बन्दै गरेको लाहानको राजनीतिक रूपमा पनि अलग्गै पहिचान रहेको छ। परिवर्तनको आन्दोलनमा लाहानले अग्रणी भूमिका निर्वाह गरेको ताजा इतिहास छ। राजनीतिक परिवर्तनपछि लाहान अब आर्थिक समृद्धिको यात्रामा अघि बढेको छ। यस क्रममा लाहानले पर्यटन, कृषि उद्योग, कल कारखाना र शैक्षिक प्रतिष्ठानको विकासलाई तीव्रता दिएको छ। लाहानमा एशियाकै दोस्रो ठूलो मानिने सगरमाथा चौधरी आँखा अस्पताल छ। यसले लाहानको मात्रै नभएर देशकै गरिमा र प्रतिष्ठा बढाएको छ। लाहान देशकै सबैभन्दा धेरै ओडा भएको नगरपालिका हो। विक्रम सम्वत 2032 सालमा 10 ओडा सहितको लाहान नगर पञ्चायत स्थापना भयो, तर संघीयतासँगै भएको पुनर्संरचनामा लाहान नगरपालिकामा 11 वटा गाविस समायोजन भई मुलुककै सबभन्दा बढी 24 वटा ओडा सहित बृहत लाहान नगरपालिका बनेको छ। अहिले लाहान भूगोलसँगै ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक स्थलहरूले पनि विशिष्ट बन्दैछ। लाहान नगरपालिकाभित्र मिथिला क्षेत्रकै सलहेश फुलबारी, पकडियागढ, मानिकदह, सलहेश सर्किट, काभ्रे महादेव लगायतका महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरू छन्। नगरपालिकाले नगर क्षेत्रमा रहेका सबै धार्मिक पर्यटकीय स्थलहरूको व्यवस्थित विकास तथा संरक्षण गर्न टुरिज्म सर्किटको अवधारणा बनाई काम गरिरहेको छ। सरकारले सन् 2020 पर्यटन वर्ष मनाउने घोषणा गरेको छ। संघीय सरकारको घोषणासँगै लाहान नगरपालिकाले नगर क्षेत्रका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्वका स्थानहरूको संरक्षण र संवर्धन गर्दै आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याउने योजना बनाएको छ। यसका साथै स्थानीय कला संस्कृतिको प्रवर्धन तथा कृषि पर्यटनको अवधारणा समेत अगाडि बढाउँदै नगरलाई समृद्धि र राष्ट्रिय पहिचान स्थापित गर्न लाहान महोत्सव 2075 आयोजना गर्दैछ। यही चैत्र 25 गतेदेखि 2076 वैशाख 10 गतेसम्म आयोजना गरिने महोत्सवबाटै 2075 सालको विदाई र 2076 सालको स्वागत विशेष रूपमा गरिनेछ। लाहान महोत्सव 2075 ले खास गरी स्थानीय उत्पादक र उपभोक्ता बीच प्रत्यक्ष सम्बन्ध विस्तार गर्नेछ। यसका साथै कृषि, बजार तथा व्यवसाय प्रवर्धन र यातायात, सडक, बिजुली लगायतका भौतिक पूर्वाधारको सुविधा एवं पहुँच वृद्धिमा समेत यसले सघाउ पुर्याउनेछ। त्यसैले लाहान महोत्सव लाहान र सिराहाको मात्रै नभएर समग्र मुलुककै कृषि र पर्यटन विकासका लागि महत्त्वपूर्ण रहनेछ। त्यसैले लाहान महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सबैको सहयोग र सहभागिता आवश्यक छ। लाहान नगरपालिकाले एउटा ऐतिहासिक धरोहरहरू पाएको छन्। त्यो ऐतिहासिक धरोहरमा पर्यटन विकासको लागि प्रदेश नम्बर 2 मै एउटा जनकपुरपछि सिमरनगढी र त्यसपछि गढीमाईपछिको लाहान नगरपालिका नै यस्तो स्थल हो जहाँ चाहिँ पर्यटन विकास गर्न प्रचुर सम्भावनाहरू छन्। त्यसको लागि नेपालभरि र यसले अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान गराउन लाहान नगरपालिकाले लाहान महोत्सव आयोजना गरेका छ। त्यसको मुख्य उद्देश्य नै हाम्रो पर्यटन विकास हो। नयाँ प्रविधिबाट कृषि कार्यक्रमहरू सञ्चालन होस् र कृषि क्षेत्रमा पनि हाम्रो लाहान नगरपालिकाले फर्को मार्छ उद्देश्यले एउटा कृषि प्रदर्शनीको निमित्त पनि हो। घरेलु उत्पादनमा आफ्नै पहिचान लिएका मौलिकताहरू भएका यहाँ भएका सामग्रीहरू प्रदर्शन गरेर यसलाई पहिचान बनाउने हाम्रो लाहान नगरपालिकाको उद्देश्य हो। लाहान नगरपालिका क्षेत्रमा महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक शक्तिपीठहरू छन्। लाहान स्थित पूर्व पश्चिम लोकमार्गबाट करिब 10 किलोमिटर उत्तर चुरेको फेदीमा पुरातात्विक प्रजातिका बोट वृक्षले घेरिएको आकर्षक र मनमोहक जंगलको बीचमा राजदेवी पञ्चावती मन्दिर अवस्थित छ। चण्डी पूर्णिमाका दिन भाकल अनुरूप पूजापाठ गरी दर्शन गरे आफूले चिताएको पुग्ने विश्वासमा देश विदेशबाट हजारौं भक्तजनहरू राजदेवी मन्दिर पुग्न सक्छन्। मन्दिरमा राजदेवी माताको अद्वितीय शक्ति रहेको जनविश्वास छ। बाराको गढीमाई मन्दिरपछि राजदेवी मन्दिरलाई दोस्रो ठूलो शक्तिपीठ मानिन्छ। वैशाख पूर्णिमा भनेर हामीले भनेको छौं, तर चण्डी पूर्णिमा लेखेको हुन्छ। त्यो चण्डी पूर्णिमा अनुसार हिन्दू धर्म अनुसार त्यही दिन हाम्रो पूजा एक दिन वर्षमा मात्रै हुन्छ। यति भिड हुन्छ, 10 लाख मान्छेहरू इन्डियाको भारत तपाईँ विदेशबाट पनि आउँछन्। मान्छे भारतभन्दा पनि अर्को देशहरूबाट पनि यहाँ भक्तजनहरू आउँछन्। उनीहरूको मानकामना पूरा भएको छ। त्यसैले यहाँ लगभग भक्तजनको घुइँचो त्यो दिन यति हुन्छ, त्यो दिन 3 दिन अगाडिदेखि 3 दिन पछाडिसम्म। व्यापारिक नगर लाहान बजारदेखि 4 किलोमिटर पश्चिममा सलहेशको फुलबारी रहेको छ। लाहान नगरपालिकाको वडा नम्बर 12 र 22 मा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको सलहेशको फुलबारीमा वैशाख 1 गते नयाँ वर्षमा ठूलो मेला लाग्ने गर्दछ। मेलामा सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही र उदयपुरसँगै भारतका विभिन्न स्थानबाट आगन्तुक भक्तजनहरू मेला भर्न आउने गर्दछन्। जैविक विविधताले भरिपूर्ण फुलबारी धाम ऐतिहासिक त छँदैछ। हरेक वर्ष वैशाख 1 गते मात्रै फुलबारी भित्रको मन्दिर अगाडिको हारमको रूपमा अलौकिक रूपमा फुल्ने फूल आगन्तुकको अवलोकनका लागि मुख्य आकर्षण बन्ने गरेको छ। चुरे क्षेत्रमा हराउँदै गएको वनस्पतिका रूखहरूले सुसज्जित भएको सलहेशमा 14औं शताब्दीका प्रतापी राजा सलहेशको मन्दिर छ। यहाँ सन्तान प्राप्ति र सुस्वास्थ्यको कामना गर्दै पूजा तथा दर्शन गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। सलहेश फुलबारीलाई राजा सलहेशको फूल टिप्ने र प्रणय स्थल मानिन्छ। यो ठाउँ विक्रम सम्वत 1325 मा राजा सलहेश र उनकी प्रेमिका कुष्मा मालिनीको प्रेम बिछोडको स्थलको रूपमा मानिन्छ। सलहेश र मालिनी त्यही फुलबारीमा विचरण गर्थे भनिन्छ। हरेक वर्ष वैशाख 1 गते फुलबारी भित्र रहेको हारमको रूपमा मालाको रूपमा 1 दिन मात्र देखा पर्ने फूल सलहेश र मालिनीको प्रेमको प्रतीक हो भन्ने विश्वास गरिन्छ। जय पुरुष में तो श्राप माने ये फूल फुलवाड़ी में हेत से तो 5 बहन जल्दी से चल तो आई भेट भ जता कहीं ओतः से बैल के बैला के लावल के एक सबके की कलक दुर्गा महारानी ततेक नींद द दिल्क जी सब सुति गए। सलहेश जे ओत से अलै तो देखे है फूल जे टिपे आए तो देखे सब सुतल बस की कलक सबके सुतले छोड़ दिल आ फूल लक चल गए। अब एक सबके नींद टूटल तो कहाँ से सलहेश वह फूल अपने के हिसाब मलिनिया से लटका दिल जे आब जे अत तो हम सब नहीं रहबे तैयो तो फूल तोड़े पड़ते ते द्वारे अपने के मलिनिया सब में फूल के गाछ एठाम जे छै वैसे ही ओकरे सबके फूल लटकेला फूलेले मेला के बाद सुकड़ेले सुकड़ा के सूख गए फेर पर साल वही में माने प्रत्येक साल जे कब दोसर तेसर में नहीं वही लती में फेर कोढ़ी भेले फेर मला भेले फूलले फेर सती ओकर प्रभाव ओतबे है कि 1 गते मेला तक में 1 से 2-3 गते में अपने के खत्म भए जाए। राजा सलहेश र उनकी प्रेयसी मालिनी बीचको प्रेम विवाहको लागि प्रसिद्ध रहेको सलहेश फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने धार्मिक विश्वास समेत रहिआएको छ। पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको फुलबारीको मध्यभागमा रहेको गहवर मध्ये पहिलो सलहेश र दोस्रो मालिनीको हो भन्ने विश्वास पनि गरिन्छ। सलहेश फुलबारीको उत्तर पश्चिमको कुनामा रहेको चौरलाई सिलहट अखडा भनिन्छ। यहाँ राजा सलहेश आफ्ना भाइ मोतीराम सहित 700 पहलवानसँग कुस्ती खेल्ने गरेको किम्बदन्ती छ। सलहेशले एकै दिनमा मानिक दहमा नुहाउने फूलबारीमा फूल टिप्ने, सिलहट अखडामा कुस्ती खेल्ने, सलहेशगढमा कुलदेवीको पूजा गर्ने र प्रजाको पीर मर्का सुनी पकडिया गढको सेनापतिको जिम्मेवारी पूरा गर्ने गरेको किम्बदन्ती पनि छ। मन्दिरमा हात्तीमा चढेका सलहेश र दिना मालिनीको मूर्ति छ। समग्रमा सलहेश मन्दिरमा साँचो मनले भाकल गरे मनोकामना पूरा हुने जनविश्वास छ। निसन्तानहरू सन्तान प्राप्तिका लागि, दीर्घरोगीहरू सुस्वास्थ्यका लागि र अन्यले मनोकामना पूरा होस् भनी सलहेशको पूजा गर्दछन्। भाकल पूरा भएमा सलहेशलाई झाँप कागजको छाता चढाउने परम्परा छ। ये अतेटा के सलहेश फुलबार छ, ओइमे एक दुईटा बोट एकटा बोट मात्रै ओइमे के छै से फुला फुलाइ छै। उ फूल देखे के लेल बहुत जगह से आबै छै, अतेक भीड़ के साथ छै, अतेक भीड़ के साथ रहै छै। इसना मेला लगल जे कि इसना लोक के चले के एकटा ठाउँ नै पुगित रहै छै। लाहान नगरपालिका अमहिमा पकडियागढ धार्मिक स्थल अवस्थित छ। पकडियागढमा राजा कुलेश्वरको शासन व्यवस्था कायम रहेको थियो। चुरे पर्वतको श्रृङ्खलाको काखमा रहेको पकडियागढभित्र कञ्चनगढ थियो। त्यही गढमा राजा कुलेश्वरको राजमहल थियो। अवशेषको रूपमा पकडियागढमा अहिले पनि एउटा पोखरी र त्यही पोखरीको पूर्वपट्टिको डिलमा राजा कुलेश्वरको मन्दिर रहेको छ। पोखरीको डिलले पकडियागढलाई जीवन्त बनाएको छ भने प्रत्येक वर्ष वैशाख २ गते कुलेश्वरको मन्दिरमा दर्शन गर्न उल्लेखनीय संख्यामा भक्तजनहरू पुग्ने गर्दछन्। पकडियागढमा 5 पाण्डवहरू वनवासको क्रममा पुगेको किम्बदन्ती पनि छ। राजा कुलेश्वरको एउटी छोरी चन्द्रवतीसँग एकतर्फी प्रेम मोहमा परेका लोकनायक सलहेशले पकडियागढ दरबारमा भेष बदलेर चौकीदारीदेखि सेनापतिसम्मका भूमिका निर्वाह गरेका थिए भनिन्छ। राजा कुलेश्वरको दरबारमा तत्कालीन सेनापतिको रूपमा रहेको चुहडमल बीच कुस्ती हुँदा सलहेशले जितेपछि सेनापति बनाइए र दरबार सहित गढकै सुरक्षाको जिम्मेवारी पाएको कथन छ। कुस्तीमा पराजित भएर सेनापति पद गुमाएको चुहडमलले रिस फेर्न भारतको मकम्मा गढबाट एकै रातमा सुरुङ खनेर पकडियागढको कञ्चनगढस्थित राजकुमारी चन्द्रावतीको महलभित्र राखिएका गरगहना चोरी गरेपछि सेनापतिको जिम्मेवारी पाएका सलहेशलाई राजा कुलेश्वरले जेलमा हालेको किम्बदन्ती पनि छ। जेलमै रहेका बेला सलहेशले आफूमाथिको आरोप मिथ्या साबित गर्न र चुहडमललाई पक्राउ गर्न समय मागेपछि राजा कुलेश्वरले सलहेशलाई 5 दिनको समय दिए। त्यही 5 दिनको समय अवधिमा मालिनी र अन्य मित्रहरूको सहयोगमा सलहेशले नट नटिनको भेषमा मकम्मागढ पुगेर चुहडमललाई समातेर पकडियागढ ल्याएपछि चुहडमलले आफ्नो अपराध कर्म स्वीकारेको थियो भनिन्छ। त्यसपछि राजा कुलेश्वरले सलहेशलाई रिहा गरी पुनः सेनापति बनाएका थिए। सलहेशको जीवनकालको सम्पूर्ण वीरगाथा र रासलीलाको सम्झनामा प्रत्येक वर्षको वैशाख २ गते लाग्ने पकडियागढको मेला हेर्न नेपाल तथा भारतका विभिन्न स्थानबाट तीर्थालुहरूको ओइरो लाग्ने गर्दछ। राज पकडियागढ भनेको तपाईको यो 22 मौजासँग यो सम्बन्ध छ। यो 22 मौजाको तपाईको के हुन्छ भन्देखि बेहरी उच्च तपाईको २ गते यहाँ 22 मौजाको मान्छेले यहाँ पूजा आजा गर्छ। 22 मौजाको तपाईको यहाँ बलि प्रदान हुन्छ। त्यसकारण यसलाई तपाईको यो देवताहरूको राजधानी भएकोले यसलाई राज पकडियागढ। लाहान नगरपालिका वडा नम्बर 24 गोविन्दपुरमा रहेको मानिकदहमा लोकनायक सलहेश हरेक दिन पुगेर स्नान गरेको किम्बदन्ती छ। दहदेखि नजिकैको सभा मण्डपमा सलहेशले जनताको पीर मर्का सुन्ने गर्दथे भनिन्छ। दहको पश्चिमी किनारमा रहेको गहबरमा सलहेशको मूर्ति रहेको छ। स्थानीय बासिन्दा अहिले पनि त्यस गहबरमा पूजा गर्ने गर्दछन्। दहको निर्माण स्वयं सलहेशले आफ्नै प्रेमिकाको लागि गराएका थिए भन्ने भनाइ छ। त्यस ठाउँको नाउँ पहिले मालिनी दह थियो, कालान्तरमा मानिक दह रहन गएको हो। मानिक दह त्यस्तो ठाउँ हो जहाँ बसेर सलहेश राज्य सञ्चालनका नीति नियमहरू बनाउँथे। राज्यका दूरगामी योजनाहरू सलहेशले त्यहीबाट बनाउँथे। राजा सलहेशले आफ्नो राज्य क्षेत्रमा घर सार शिक्षा अभियान चलाएर जनतालाई शिक्षित पार्ने काम गरेका थिए। दह, कुवा इनार जस्ता सार्वजनिक स्थलको पानी बिना भेदभाव उपयोग गर्न पाउने नियम बसालेका थिए। मानिक दहमा हरेक नववर्षमा मेला लाग्ने गर्दछ। वैशाखको पूर्णिमा 1 गते मेला लाग्छ। यहाँ ठुलो भिड हुन्छ। एक दिन अगाडिदेखि नै यो ठाउँमा मानिक दहको अवलोकन गर्नको लागि यो पर्यटन क्षेत्र अथवा धार्मिक स्थललाई हेर्नको निमित्त र यहाँ आएका दर्शन गर्न आउने मान्छेहरुका लागि आफ्नो फल प्राप्ति भएको हुनाले देश विदेश भनेको मतलब छिमेकी राज्य राष्ट्र भारतसम्मको चाहिँ मान्छेहरुको भिड हुन्छ। यहाँ लाहान नगरपालिका वडा नम्बर 20 अन्तर्गत पर्ने ब्रह्मार्थान लाहान स्थित शहीद चोकबाट 2 किलोमिटर दूरीमा पर्छ। मध्यकालीन नेपालको कर्नाट वंशीय शासनकालमा 12 देखि 13 शताब्दीको अवधिमा ब्रह्मार्थान स्थापना भएको इतिहासविदहरू बताउँछन्। ब्रह्मार्थान क्षेत्रमा रहेको शिव मन्दिरमा पनि कुनै शिलालेख वा ताम्रपत्र नभेटिएकाले धनगढी माई मन्दिर सँगसँगै ब्रह्मार्थानको समेत स्थापना भएको मानिन्छ। कर्नाट वंशीय शासनकालमा हिन्दू धर्मको प्रचार प्रसारसँगै अनुयायीहरूको संख्या बढाउन तत्कालीन शासकहरूले ब्रह्मार्थानको स्थापना गरेका हुन्। करिब 12 बिघा क्षेत्रफलमा फैलिएको ब्रह्माण जंगलको बीचमा महादेवको मन्दिर रहेको छ। शंकर भगवान सलेश बाबा का हथा धानाधामी जलसिंह धामी सोमन धामी ब्रह्मदेव बाबा डाक डाकनी सब के अथान से बोआ बोआ जरा मनोकामना रहे कोई आवे भाटा भार इतना चढ़े भट्टो भार चढ़े शंकर भगवान चढ़े मनोकामना अपना जे मन में रोपे चीज के पूर्ति हो आदमी सब कत कहाँ कि इंडियो के आदमी सब बहुत बहुत दूर के आदमी सब अवे पुरानो बुढ़ापाका पानी नपर्दाखेरि में रौदी खडेर लाँदाखेरिमा महादेव को पूजा गरिसकेपछि पानी पर्थ्यो। त्यसले गर्दाखेरि पछि बिस्तार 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 के भयो भनेदेखि कसै कसैलाई केही नै अप्ठ्यारो पर्यो भनेदेखि बिमारी पर्यो भने ल भगवान महादेव चाहिँ म यसरी तपाईलाई यसरी चाहिँ म केही चढाइदिन्छु त्रिशूल चढाइदिन्छु यस्तो चढाइदिन्छु भन्दाखेरिमा उहाँहरुको चाहिँ मनोकामना पूरा हुन्थ्यो। त्यसले गर्दाखेरि पछिबाट बिस्तार बिस्तार यो सुरुवात भयो। यहाँ चाहिँ अहिले चाहिँ 15-20 वर्षदेखि अगाडिदेखिको पुरै भिड भएर चाहिँ यहाँ नेर चाहिँ अहिले साउनमा त भिडै हुन्छ। बोलबमको उसबाट हामीहरुको उतातिर हिन्ने बाटो पनि पाइँदैन र त्यसैले गर्दाखेरिमा महादेवजीको शक्ति त अब अपरम्पार छ। अघि समग्रमा लाहान नगरपालिका क्षेत्र 14औं शताब्दीको मिथिला क्षेत्रको समग्र इतिहास र शासन पद्धतिको अवशेष अवलोकन र अध्ययन गर्न पाइने खुला संग्रहालय हो अनि लाहान महोत्सव 2075 यसका लागि एउटा अभूतपूर्व अवसर हो। करिब 300 वटा स्थलहरू रहने लाहान महोत्सव 2075 ले लाहान क्षेत्रमा पर्ने धार्मिक पर्यटकीय स्थलहरूको पहिचान तथा विकासमा सहयोग पुर्याउनेछ। मिथिला नाट्य कलादेखि लिएर सम्पूर्ण सांस्कृतिक कार्यक्रम हाम्रोतिर भइरहेका थारू नाच हामीतिर भएका सलेश हामी दिनावली या हामीसँग भएका यो सबै सलेश सर्किटलाई समाधेर कल्चर कुराहरू हामी सबै यसमा राखेको हुनाले र राष्ट्रिय स्तरका पनि दुई तीनवटा कलाकारहरू ल्याएर यो कार्यक्रमलाई रंगमञ्चद्वारा पनि यसलाई सुसज्जित गरेर आकर्षक बनाउने हामी प्रयास गरेका छौं। बृहत कृषि मेला समेत हुने भएकाले उत्पादक र उपभोक्ताका बीचमा प्रत्यक्ष सम्बन्धको विस्तार गर्नेछ। यसले कृषि पेशालाई व्यवसायमा रूपान्तरण गर्न सघाउ पुर्याउनेछ भने आधुनिक कृषि प्रविधि तथा उपकरणका बारेमा जानकारी समेत गराउनेछ। यसका साथै महोत्सवले विभिन्न वस्तु तथा सेवाको प्रदर्शन र उपभोक्ताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न सघाउनेछ। निकासी योग्य वस्तुहरूको पहिचान एवं बजार प्रवर्धनमा सहयोग पुर्याउनुका साथै स्थानीय वस्तु तथा सेवाको बजार प्रवर्धन गर्न उद्यमी तथा व्यवसायीहरूलाई प्रोत्साहन गर्नेछ। यसरी महोत्सवले स्थानीय स्तरमा पनि व्यावसायिक चेतनाको अभिवृद्धि र लगानीका अवसरहरूको सिर्जना गर्नेछ। यसका अतिरिक्त महोत्सवले सूचना प्रविधि सम्बन्धी जानकारी र पर्यटन, शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा लाहानसँग रहेका सम्भावना र अवसरको खोजी गर्न सघाउनेछ। यसैगरी साना लगानीका घरेलु उद्योगको प्रोत्साहन, स्थानीय प्रतिभाको पहिचान गरी पेशागत क्षमताको अभिवृद्धि तथा स्थानीय मौलिक कला र संस्कृतिको विकासमा समेत महोत्सव महत्त्वपूर्ण साबित हुनेछ।